जनकपुर घुम्न आउँदा के खाने हेरौँ है त। आज मास्टर शेफ सन्तोष शाहसँग उहाँको होम टाउन जनकपुर आएको छु। शेफले मलाई जनकपुर आउँदा जानै पर्ने ठाउँहरू लाँदै हुनुहुन्छ। सुपर एक्साइटेड फर टुडे। फर्स्टमा त राम जानकी मन्दिर दर्शन गर्न जानै पर्यो। हिन्दूहरूको होली प्लेस, अल्सो बर्थ प्लेस अफ गडेस सीता। जानकी मन्दिर नजिकै रहेको हाम यहीँ पिते हे एकदमै पपुलर लस्सी स्पट। नट्स मलाई हालेर फ्रेस लस्सी सर्भ हुन्छ यहाँ। लस्सी खाएर हामी खोज्न हिँड्यौँ जनकपुरको पपुलर डेजर्ट द्याट इज घेवर। घेवर चाहिँ युनिक क्रिस्पी डेजर्ट जुन मैदा र सुगर सिरपबाट बनिन्छ। मन्दिरको आसपास धेरै स्टल्सहरूमा घेवर राखिएको हुन्छ। हेर्दा एकदमै गुलियो भए पनि यसमा नट्सहरू भएकोले एकदमै मिठो लाग्यो मलाई। अब पालो जनकपुरमा भर्खरै खुलेको मिथिला थाली होटल विवानमा। मिथिला कल्चरको परिकार खाना सेटमा पाउँदा साह्रै नै राम्रो एक्सपिरियन्स। मन्दिर दर्शनपछि खाना खान मन लाग्दा मिथिला थाली इज द बेस्ट चोइस। अब हेरौँ मिल्स एरियामा रहेको श्रीराम लस्सी एन्ड स्विट्स। यहाँ चाहिँ युनिक लस्सी विथ खुवा सर्भ हुन्छ। अघिको भन्दा मलाई यहाँको लस्सी चाहिँ बेस्ट लाग्यो। पर्फेक्ट कम्बिनेसन, रिफ्रेसिङ, ब्यालेन्स एन्ड स्विट। यहाँको मिठाईहरू पनि धेरै नै पपुलर रहेछ। काठमाडौँमा लानलाई सेफले मिठाईहरू पनि दिनुभयो। अब जनकपुर आउँदा ट्रेन पनि हेर्नै पर्यो भन्दै हामी पुग्यौँ जनकपुर धाम रेलवे स्टेसन। यहाँ चाहिँ बिहान 10 र दिउँसो 3 बजे ट्रेन आउँछ। 45 किलोमिटर्स ट्र्याक जनकपुरदेखि जयनगरसम्म जान्छ यो ट्रेन। ट्रेन हेर्ने र चढ्नेको भिड पनि धेरै नै हुने रहेछ। अब हामी जाने ठाउँ चाहिँ हाइवेमा पर्ने एकदम नै फेमस स्पट, धनुषा लालगढमा रहेको बैबा स्टपलाइन होटल। दाउरामा पकाइने भएर होला यहाँ सबै हाइवेमा यात्रा गर्दा यहीँ रोकेर खाना खाने चलन रहेछ। खाना चाहिँ फ्रेसली सर्भ भएकोले छुट्टै मजा आउने रहेछ। प्लस यहाँको एकदमै पपुलर मासुहरू भनेको जनकपुरको माछा, बगेडी र खसीको चुस्ता। एकदमै युनिक एक्सपिरियन्स भयो यो एक्जोटिक मिटहरू खाँदा। नेपालकै वान अफ द बेस्ट समोसा खान मन छ भने जनकपुर शाहीद्वार नजिक रहेको जानकी डेरी उद्योग जानुहोला। एकदमै ठुलो इन साइज, बिग पोर्सन र एकदमै फुलफिलिङ। र यहाँको पपुलर लङलाटी भन्ने स्विट पनि ट्राई गर्नुहोला, भेरी सेटिस्फाइङ इन टेस्ट। जनकपुर आएपछि ललान फिस हाउस त जानै पर्ने ठाउँ हो रे। यो चाहिँ जनकपुरकै बेस्ट स्पट फर फिस। तावामा स्लो कुक गर्दै माछालाई पकाइन्छ एन्ड इज सर्भ फ्रेस। हाम्रो फ्लाइट थियो रातिको, सो प्याक गरेर एयरपोर्ट अगाडि बस्दै वी इन्जोयड आवर लास्ट मिल द्याट इज ग्रिल फिस। वान अफ दि बेस्ट मोमेन्ट्स इन माई फुड ब्लगिङ करियर। मास्टर सेफ सन्तोष शाहसँग एयरपोर्टमा माछा खाँदै वी इन्डेड आवर फुड हन्ट डे ट्रिप अफ जनकपुर।